जनता को शासन माथि जनता कै जलझेला नियम कानून त्यस्तै कुरा जहाँ पनि जलखेला यहाँ दोषीलाई बेल हुन्छ निर्दोषीलाई जेला टेबुल माथि गौतम बुद्ध टेबुल मुनि जलखेला टेबुल माथि गौतम बुद्ध टेबुल मुनि जलखेला र आफ्नै देश आफ्नै कहीँ छैन तालमेल तर देखि संसदसम्म जहाँ पनि चल खेल जहाँ जाउँ चल खेल जता जाउँ चल खेल जहाँ जाउँ चल खेल जता जाउँ चल खेल यसपालि त भाइ पनि आउँछु भनेछ दसैँ पनि रमाइलो हुने भयो गर्नु पर्यो टिकाको साइत पनि भइसक्यो भाइ आउँछु भन्थ्यो अहिलेसम्म आएन यसपालि टिका पनि हुँदैन कि क्या हो उसको यो नयाँ नम्बर फेरि हेलो ए चिने चिने आज टिकाको दिन किन आएको यतिखेरसम्म ए हो र जनता आउँछस् भनेर 15,000 खसीको मासु किनेर राखेको थिएँ भनेपछि नआउने भइसक्यो नि त हुन्छ हुन्छ नराम्रो काम कहिले पनि नगर्नु आफ्नो ज्यानको ख्याल गर्नु सकेसम्म तिहारमा चाहिँ छुट्टी मिलाएर आउनु है आफू त एक्लो मान्छे यही ऐनाको सहाराले पनि टिका लगाउनु साहित्यको टिका ओहो चिम्से भाइ दसैँको बेला नि एक्लै टिका लगाउँदै हुनुहुन्छ त ऐना हेरेर अब के गर्ने त नि एक्लो मान्छे अनि भाइ आएन आज भाइको छुट्टी नै मिलेन अरे के काम गर्छ हो त्यस्तो छुट्टी नै नमिल्ने सरकारी जागिर यस्तै त हो नि ए अब टिका लाउन आएको म पनि टिका लाउनु बस्छु त बसन्त बस ल एकैछिन है त जुत्ता लगाएछु खै केही छैन बस्ने कुरा बस बस न भाइ आइपुगेन साइदको टिका त आइपुगेँ जमरा समरा पनि छैन एक्लो मान्छे अब त यही हो जमराको सट्टा पनि यही टिका ल भइहाल्छ नि
No, भाग्यमानी भएस के टुवा परेर सक्यो त टीका अब गए भइगयो नि त ल खाली हात टीका लाउनु हुन्न भने थाहा छैन खै त दक्षिणा दे पैसा पनि चाहिने चाहिदैन त ल ल ल 10 रुपैया अनि कति चाहियो त नि त ल दक्षिणा पनि काम छैन टीका को नाम में पैसा बटुल तो हिड़ा ये आ Sakhi jan thale to chori pani aaudaina kaha gayo hola aile samma yesma pani kalam launa baki raicha कागा उठिका को साइरे जान थाली सक्यो आउँदैन यति बेला सम्म आमा हराको यत्रो दिन भइसक्यो छोरी पनि गाउँ गाउँ घुम्छ टीका को साइज जान लाइसक्यो खाली गाउँ गाउँ डुलेर हिँडेछ ला टीका का बेला के गाली गर्नु अलि अगाडि सर ल सुन छोरी तलाई त्यो भगवान छ नि के रे तू बिसे ओहो हे बुबा त नवदुर्गा के नवदुर्गा हो त्यही भगवानले रक्षा गरुन ल छोरी बिहे गरेर गएपछि त्यो रामले मलाई छोडे जस्तो जहिले नछोडेछि यो जमरा लाउने ठाउँ पनि राखेको छैन यसले अब धेरै धेरै पनि के गर्ने हो ल अहिले तले ए खुट्टा दिन पनि ए पक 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 बस अब तेरी आमा घर में छैन यो चाहिँ तेरी आमा को तरफ बाट ला जमरा मात्रै हो पैसा चाहिँ छैन अघि दिइहाले त 1000 मेरो 50 तेरी आमा को तरफ बाट ल उसो भए म त गए पिङ खेल्न गाउँमा पिङ हाल्छ
अब जे भाइले वर्ष दिनमा आउने चाड हो लाइज म टिका लगाउँछु आइज ल टिका लाउन त हुन्थ्यो खासमा सुविधा चाहिँ के छ यसो टिका मात्रै हो कि पैसो पनि छ मेरो घरमा केहीको कमी छ र दुबैको छ नि लाइदिउँ न त लाइदिउँ त्यसो भए लाइदिउँ ए तपाईँले लिएर आइज दुबै चाहिँ मौलाओस् कुकुर चाहिँ नबोलाओस् हे बुढा यस्तो पनि आशिक हुन्छ त अनि कस्तो हुन्छ त आशिक अलि राम्रो पो हुन्छ त राम्रो मान्छेले राम्रो आशिक दिनु पर्दैन ल केटा अब टिकाको काम चाहिँ सकियो होइन खानेकुरा खाना हुन्थ्यो घरमा पकाउने मान्छे छैन ए सकियो नै पो होइन त खुब कहाँ ला मान्छेलाई बोलाएर सबै थोकको व्यवस्था छ भनेर टिका चाहिँ लाउन बोलायो दक्षिणा खोइ दक्षिणा भन्दा ठुलो आशीर्वाद हो भन्ने कुरा थाहा छैन यत्रो बाघले खाइ नसक्ने ज्यान छ आफूले दिनुपर्ने बेला भयो अझ उल्टो मागेर हिँड्दो रहेछन् काम गरेर खान सक्दैनौ हे बुढाले पैसाको नाममा जमारा दिएर टारिगो नि त्यही त होइन भात कि बुढो जाउँ अर्कै घरमा जाउँ आगमदेखि त आउँदैन नआउने यो घरमा जाउँ जाउँ छ बुढाकोमा जाउँ भने आफै मागेला जस्तो छ उल्टै हाम्रो पैसा खाइदेला अन्तै बुढा ठग्नु ठग्ने आशीर्वाद दिएर टिका लगाइदियो भने उल्टो पैसा मागेर हैरान अब सामानहरू मिलाएर राख्न पर्यो दसैँको दिन पनि घाम उठेछ दसैँको दिन त कमसेकम घरमा बस्नु नि भाइ दसैँको दिन नि घरमा बस्दैन टिकाको चाहिँ धुने बेला भइसक्यो त्यो फटा भने कहाँ गाओ कहाँ गाओ अहिलेसम्म अत्तो कत्तो छैन भने त्यसको बाबु ए बाबु यहाँ त अब सायद उल्लाइसक्यो ए बाबुलाई टिका लगाइदिनु पऱ्यो अब एकछिन पो है बाबु म गुन्द्री ओछ्याउँ यहाँ बस्यो त बाबु सायद ठ्याक्क उल्लाइसक्यो अनि बाबु तिमी चाहिँ को हो र फोर टिप्दै हिँडेछौ तिम्रो बाबुआमा छैनन् र मेरो यो संसारमा आफ्नो भन्ने कोही छैन जे भने पनि मेरो यही बोरा हो बिचरा अब तिम्रा पनि कोही रहेनछन् मेरो फोटा पनि कता गयो गयो अब तिमीलाई म आफ्नै छोरा सम्झेर टिका लगाउँछु एकछिन पो है त बाबु म थाली लिएर आउँछु अनि टिका लगाउनु पर्छ त्यसै
त्रिकीन गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय। टीका को साइज जान लाइस इस पाल टीका नराखने तैयारी कर तैयारी कर मेरे जान अलि दुखी रह पूजाको सामान मैले यहाँ ल्याइदिएको छु नानीको थाल पखाल ल्याउँदैछ एकछिन ल ल ल टाइम लगाएको फेरि आउन छिटो आउ ल कति टाइम लगाएको नि किचनमा छैन रहेछ ल अब चाहिँ टिका लाउने ल बाबु ज्ञानी भएस राम्रो गरेस अब कोही रहेनछ अब आफ्नै बाउसँग यताको बेला पसिस टिका लगाइहाल्यो खाना चाहिँ अहिले पछि भित्रै गएर खाउँला है लाली ए लाली होइन त्यही तल गाउँमा पिङ खेल्न जान लाग्यो नि काका गाउँतिर हिँड्दा अलिक विचार गरेर हिँडेस् नि गाउँमा त्यस्ता मुर्गाहरू त म तलाउन जानिहालेको छु नि ल मेरै घरको बाटो आइहालेछौ अब टिका लगाएर जाउँ त हस् हस् काका आए ल राम्री नै छौ अझै राम्री हुनु शत्रुको नाश होस् मुखमा मासु र भातको गाँस होस् कसैको पनि नराम्रो नगरोस् आफ्नो जवानीको ख्याल गरोस् अब बिहे गरेपछि 12 9 छोराछोरीको माइनस पाएस् अब पैसा त धेरै छैन ल काका म त पिङ खेल्न लागे वर्षमा एकचोटि धरती छोड्नु पर्छ भन्छन् छिटो गर्नु साइज जान लैछु ल ल फिर्का ले फिर्का यो फिर्का माथि राख्नुपर्छ
बुढी जा जा काम सकियो साइत पनि जानलाई सकियो अब टिका लाउनु पर्छ अ त्यो बहिन ठाउँ मिला त ल फटाई काम मात्र नगरेस अब नाम दुर्गा भगवतीले यसपालिको आशीर्वादले राम्रो गर्ने बुद्धि लागोस् चमरै छैन त यस्तो गर भन्छ अर्को सालदेखि सक्यो मेरो पालो चाहिँ आउँदैन हैन भयो त टिका लाउन आखि त सुत्नको के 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 छ रे कालो टिका मैले ल टिका लाउने प्रॉपर्टी दे हो नि त हे देछौ कि नि बुढुदर र धौ हुन्छ नि त अपरा दिवस भन्ने कुरा आवा कुरा गर्दै रहेछ बुढो टिका लाउन आको पुरा अब अपराधी रे म हैन त पुरै म त हैन फटा भए राम्रो हुनाले त राम्रो बानी बिहार हुनु पर्यो नि सधैँ फोटा चोर डकैती गर्दैमा ठिक छु कहिले मति देला यस्तो मति छुटाउनु पर्यो अब यसरी त्यस्तै छ त अनि के गर्नु त हो अब के हुन्छ कस्तो हुन्छ अब दसैँ भर्त हुन्छ हेर नि हेर यहाँ अझ चस्मा लाउँछ अझ त्यो चस्माको अब देखि नवदुर्गा भगवतीको आशीर्वादले राम्रो होस् ल अनि दक्षिणा चाहिँ खोइ त खुट्टा रार ठोके हजुर बाउले अझ दक्षिणामा मेरो फाटो मरेर आउँछु जा त साँच्ची हो यो क्याब हर्नु सबै लिएर आए त पाँच सय देऊ नि त्यहाँ बुढा फेरि दक्षिणा खोइ त के को दक्षिणा हजुर बाउ जस्तो मान्छेले उल्टो दक्षिणा माग्छ हल्लेर नि खा खालि बदमास बदमास गर्ने टिका लगाएपछि दक्षिणा दिनुपर्छ नि थाहा छैन हात थापा संस्कार बिर्स्यो जयोस् दसैँमा लाउने नै टिका ठुलो हो सहरमा गएर राम्रोसँग पढेस् मलाई त्यो डाँकाहरू फटा चोरहरूको पछि नलागेस् राम्रो राम्रो मान्छेको सङ्गत गर्नु
पढेर डाक्टर बन्नु इन्जिनियर बन्नु राम्रो पढ्नु यसो यतातिर आउँदा नि यसो ख्याल गर्नु हाम्रो पनि विचार गर्नु गाउँघरले माया नमार्नु नवदुर्गा भवानी रक्षा गरौँ ल जमर लगाऊ है ल नानी धेरै बिहे भने माथि ल बजेट निष्कासन पनि भएको छैन राख ल है ल अब तेरो पालो यता बस्यो त बस बस त्यहीँ बस होइन यहाँ बुढा किन कुवा पर बसिरहेको टिका नलाइदिने ल ल निधारे त लैजाऊ ल लोनेको सधैँ ख्याल राखेस् सधैँ त्यो चिम्से चिम्से भनेर नहिनेस् नि यदि हिँडिहालिस् भने पनि कहिले पनि फर्केर नआएस् नि कुरा बुझिस् अर्को ल्याउँछु म फेरि यस्तो पनि आशीर्वाद हुन्छ दिनभरि राम्रो आशीर्वाद दिनु होइन भने चुप्प लाएर बस्नु घरमा पाहुना आउँछन् आशीर्वाद भन्ने कुरा नि तेरो खुसीले दिन्छ मेरो मनको कुरा हो भर्ता जान्ने हुँदो रहेछ अनि खोइ त मलाई दक्षिणा के को दक्षिणा अनि तँलाई दक्षिणा पाएर त्यही चिम्सेले भेट्न जाउँ भन्दा नि दिन त दक्षिणा ससिना ए पैसा पाउँछ भने टिका लाउन आउला आइज बस यहाँ ल बस बस यता बस यता यहाँ बस ल बस लगाइदिन्छु टिका ल गाउँदै गएर मजाले डुलेर नबसेस् स्कुलमा पढ्न पनि गएस् कुरा बुझेस् ल ल घर चगडा धेरै नहा है ल लजा ल टिकट आलो पनि सक्यो मजा लाग्यो बढी अब यो चाहिँ नाम खुट्टी दुखेछ है ल सामान सामान थन्काउ त है ल म गएँ दक्षिणा भइहाल्छ नि पहिला मेरो यहाँ खुट्टा दुखेछ मालिस गर मालिस गर दक्षिणी नआएको यार मालिस गर भन्छ यार पैसाको लागि यहाँभन्दा माथि चाहिँ गर्दैन है काकामा नगर न त काका नमस्कार फेरि अर्को छट्टु मुन्टे छ ए ल आइज आइज टिका लाउँ अलि राम्रोसँग गर्नु त तपाईँको छोड्दै पट त्यो पनि के हो रे देखिन टिका लाउनु लागेको ल त यता बस्नु लाउने टिका लाउनु त ल सधैँ अर्कालाई ठोकेर मात्र नहिँडेस् कहिले काहीँ त राम्रो मोती पनि लाउनु नि खालि पटाइ मात्र गर्नुपर्छ अब चाहिँ नवदुर्गा भवानीले राम्रो गरौँ ल बुढा राम्रो राम्रो आशीर्वाद देऊ न आजको दिन त यार बच्चे जस्तो छस् बच्चाको बाउ हुने ल भइसकिस् हेर्न हजुर हजुरबाउको फर्की हेर्छ दक्षिणा चाहे नि बुढा दक्षिणा दस रुपियाँ नि दिन्छन् बाबु दक्षिणा भने एक रुपियाँको नि हुन्छ कति काका मलाई चाहिँ ढिला भयो क्या भन्नु एकछिन अर्को ढिला नै पाइन्छ भइसक्यो हामी नि यहाँ पिङ खेल्न जानुपर्छ नि
जय होस् काका, जय होस्। ए बुढा, मलाई चाहिँ 10 रुपैयाँ, उता चाहिँ 500 रुपैयाँ। उसले त मेरो खुट्टा मालिस गरेर पो उठाएको त। लौ न बुढा, हेर म पनि केही गर्छु। ए बाबा, पर्दैन, अदला भइसक्यो, अदला भइसक्यो, अदला भइसक्यो बाबु। ल बाबु, तिमी आऊ, तिमी यता बस्छौ। ओए छोड न छोड, कहाँ बाटामा बसेर होला। ल बुढा, राम्रोसँग लगाइदिउँ। अपन्डिसनले काम त छैन, तेरो पनि त्यही त हो नि। त्यही गाउँ डुल्दै हिँड्ने अनि पायो अरूलाई थोइने जाने खाने, यस्तै त हो नि। अब अब त्योदेखि अबदेखि चाहिँ म त्यो हटाएस नभदुर्गा भवनले, यति कुरा चाहिँ बुद्धि लगाइदिनु ल। आशीर्वाद चाहिँ जे दिए पनि दिउँ, दक्षिणा चाहिँ राम्रो दिउँ है। बुढोले पैसै नदिएर फुलै फुल, कति फुल थप्दै होला यो। बुढोलाई देऊ, त्यो 10 रुपियाँ फुल देऊ। बुढोको कामलाई दिउँ होला, 10 रुपियाँ फुल राखेर पैसा दिएला भने फुल दिएर टुङ्गाइदिएर बच्चाहरू तिनीहरूमा आएर के हुन्छन् त। अब त पहिला आउँदैन होला। अनि त्यो पैसा चाहिँ यो त मेरो हो नि, आधी आधी गर्नु परेन। चुप, तँलाई मैले त्यहाँ गर्दै होइन, अहिले गर्नुला नि यार। कस्तो सकाए, आधी आधी गर्नु छ नि त। आऊ एउटा, अब यही बाँडेर भने पनि दस भाग्न दिउँला कि तिमीहरूलाई। कसको के हेर बसिरह के पर्किनु पर्खे यसरी होइन कि टाटे चोल्टी यसरी हो। केटाहरू चाहिँ भित्र नै रहेछन् है। मार्दै मार्दै दुखी हे केटाहरू यार, दसैँको बेला के लुडो खेलेर बसिरहेर तास खेल्न पनि नभए यार। छजना छ कि खेल्ने हो फेरि तासको चाहिँ। सबै चल्छ, हातको तेरो ज्यान बाहेक अरू सबै चल्छ।
मैले त राखिसकेको छु त मेरो राखिस यो मोबाइल त किन टोपी ल आयो ओए रे भेरा टोपी राख है राख छिटो टोपी राख न राख तेरो टोपी राख मेरो टोपी ल ल टोपी नै ल मेरो टोपी आयो 300 दान बियरै मेरो ल ए बियर हुँदैन हुन्छ सर्ट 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 किन आयो ल मेरो ब्लाइन्ड आयो है यो ज्याकेट ल जे ल मेरो ब्लाइन्ड आयो ल ल ल धर ल सब धर न आइ हो सर आइ सर मार पैसा मार है पैसा मारिसक्यो यहाँ ल यो मेरो है सबै सुनको तिनटा औठी तिनटा घडी सरकला
आज जस्तो लट्ठी लाए चाहिँ तिनै थिएन यार सक्यो लुगाहरू चाहिँ पुरा बेच्दिनु पर्छ लिनु पर्ने रहेछ मान्छे चिन्छ तैँले यतिकै हान्न आउँदो रहेछ पुरा दिएर Yeah.